मधेसको राजनीति जहिले पनि दबावमा प्रभावमा र आफ्नो अधिकारको लागि रहेको कुरा त्यो सबैले बुझेकै छ। तर मधेस जुन अवस्थामा छ अहिले र विगतदेखि नै जहिले पनि मधेसको राजनीतिमा यहाँका शासक वर्गको प्रभाव रहेकै हो। किनभने मधेस जुन बेलादेखि नेपालमा गाभियो त्यो बेलादेखि नै शासकहरूले मधेसी माथि शासन गर्ने एउटा नियत बोक्यो। त्यो नियत र नियतिको परम्परा अहिलेसम्म कायम नै रहेको छ। मधेसी माथि शासन गर्ने जुन शासकीय सोच हो त्यो शासकीय सोच अहिले पनि छ, हिजो पनि थियो र यो भविष्यमा यसलाई तोड्ने प्रयासमा चाहिँ मधेसीहरू लागेका छन्। जुन अहिले मधेसको राजनीतिक दलहरू छन्, मधेस केन्द्रित नेताहरू छन्, मधेस केन्द्रित विचारधारा बोकेका बुद्धिजीवीहरू, मधेसका साहित्यकारहरू, संस्कृतिविदहरू, मधेसका मजदुर किसानहरू जुन छन्, अब मधेस चाहिँ कसैको शासित भएर, दमित भएर, शोषित भएर नबस्ने सोचमा, मानसिकतामा पुगिसकेको हुनाले मधेसी राजनीति अहिले तपाईको एउटा विकासको क्रममा र आफ्नो अधिकारको पथमा अगाडि बढिरहेको अवस्था छन्। चाहे त्यो मधेसका गरिब होस्, पिछडा होस्, दलित होस्, जनजाति होस्, अग्रा होस्, अल्पसंख्यक होस्, महिला होस्, जोसुकै छन्, सबैको मनमा एउटा चाहना छ, एउटा सोच छ कि हामीमाथि विभेद भएको छ, हामीमाथि थिचोमिचो भएको छ, हाम्रो जुन अर्थतन्त्र छ, हाम्रो जुन श्रम छ, त्यसलाई प्रयोग गरेर शासक चाहिँ हामीमाथि नै शासन गरिरहेछन्, हाम्रो दोहन गरिरहेको छ। त्यो त हिजोदेखि भइरहेको, हिजो राणाले गरियो, त्यसपछि पञ्चायतले गरियो, अनि अहिले डेमोक्रेसीमा पनि गणतन्त्रमा पनि त्यही भइरहेछ। मधेसीहरूले समानताको अधिकार पाएको छैन, सामाजिक न्याय पाएको छैन, मधेसले बराबरीको अधिकार पाएको छैन। यो बराबरीको अधिकारको लागि मधेस सङ्घर्षरत छ र प्राप्त नहुन्जेलसम्म यो सङ्घर्ष जारी नै रहनेछ। नेपाली राष्ट्रियतामा मधेसीको जुन सवाल छ, त्यो मधेसीको सवालमा एउटा के भयो भने तपाईले अहिले धेरै कुरा उठिरहेछन्, सुगौली सन्धिको कुरा। जुन बेला सुगौली सन्धि भयो सन् 1816 मा, त्यो सन्धिको बेला एउटा कुरा के उठ्यो भने कि मधेसीलाई चाहिँ मधेसीलाई हामी लियौँ, मधेसलाई त्यो बेलाका भारतमा अङ्ग्रेजका शासन थियो, ब्रिटेनका, त्यो ब्रिटिसहरूले जब नेपाललाई दिँदाखेरि त्यो एउटा कुरा उठ्यो कि मधेसीहरूलाई दिँदाखेरि त्यो अनुसारको उसँग कुनै किसिमको विभेद गरिने छैन, कुनै किसिमको अन्याय अत्याचार गरिने छैन। किनभने त्योभन्दा पहिला 2 लाख रुपैयाँ अङ्ग्रेजले दिने कुरामा जम्मै तराईका भाग लिएको थियो, अनि पहाड महाभारत पर्वत श्रृङ्खलाभन्दा माथि मात्रै नेपाललाई दिएको थियो। तर जब सम्झौता, अन्तिम सम्झौता हुन थाल्यो, त्यो सम्झौता बेलामा तराईका केही फाँट पनि दिने भन्ने कुरा, त्यसबापत जुन 2 लाख रुपैयाँ लिने थियो त्यो 2 लाख रुपैयाँ नलिने कुरा भयो। अनि त्यसकारण के भयो भने विभेद त्यहीबाट सुरु भयो र मधेसीको राष्ट्रियतामाथि त्यही बेलादेखि नै सवाल उठिसक्यो। यिनीहरूको के सोच्छन् कि हामीले त मधेसलाई लिएका हौँ, हामीलाई ब्रिटिसले मधेसलाई दिएको हो, जबकि त पहिला नै नेपाल थियो, एउटै भूभाग थियो, तर त्यो मधेससँग ब्रिटिससँग हारेको अवस्था थियो त्यो बेलाका नेपाली शासकहरूले। अनि हार भएपछि अनि त्यो भूभाग, आफ्नै भूभाग आएपछि उसँग किन विभेद र के को उच्च नीच र के को तलमाथि भन्ने कुरा आयो। त्यसैका दिनदेखि मधेसमाथि सुरु भयो विभेद कि यिनीहरू बाहिरिया हुन्, यिनीहरू तपाईको नेपालका होइनन् भन्ने जुन एउटा सोच छ। सबभन्दा ठुलो कुरा के छ भने जहिले पनि मधेसीलाई यो इन्डियन, यो भारतीय, यो अर्कै हो, यिनीहरूलाई अपमानपूर्ण व्यवहार जुन गर्ने कुरा छ, त्यसबाटको पीडामा मधेसको सबै नागरिक छन्। त्यसको मूल कारण के हो भने पहाडमा एउटा स्कुलिङ चल्छ, त्यो स्कुलिङमा देखाउँछ कि मधेसीहरू तल्लो जातका हुन्,
ठग हुन्, फटा हुन्, बैमान हुन्, यिनीहरूलाई मान्छेको श्रेणीमा गनिँदैन भन्ने एउटा पहाडमा स्कुलिङ चल्छ। त्यो स्कुलिङका कारण मधेसीमाथि जहिले पनि अपमान, किनभने बच्चा बच्चा अपमान गर्छन्, ठुलो मान्छे अपमान गर्छन्। त्यो यो के कारण हो? यसको कारण त्यही हो कि मधेसको राजनीतिमा मधेसीहरूलाई जुन राष्ट्रियतामाथि प्रश्न उठाउने कुरा छ, त्यो स्कुलिङको कारणले त्यो स्कुलिङ बन्द नहुन्जेलसम्म मधेसीमाथिको राष्ट्रियता अपनत्व हुँदैन राष्ट्रियतामा। अर्को कुरा, नेपाल भारत सम्बन्धमा जुन मधेसीको भूमिकाको सवाल छ, त्यो त नेपाल भारतको सम्बन्ध त तपाईको मधेसीहरूकै कारणले भारतसँगको सम्बन्ध बलियो रूपमा रहेको छ। किनभने मधेसका जुन जनता छन्, मधेसका जुन नागरिक छन्, त्यसको भारत का जुन बेटी रोटीको जुन सम्बन्ध भन्छन् नेपाल र भारत बीचको, त्यसको कारण के हो भने मधेसका जुन अहिले बिहार र उत्तर प्रदेशमा जुन भागहरू छन्, त्यो भागहरू पहिला त एउटै देश थियो, मिथिला त एउटै थियो, हिमालदेखि लिएर गङ्गासम्म, अवधको पनि त्यस्तै थियो, पहाडदेखि उता सरजुग नदीसम्मको भाग थियो भन्दा वारीको, त्यो तपाईको अवध थियो, मिथिला थियो। त्यो त एउटै राज्य थियो। एउटै राज्यलाई दुई भागमा यिनीहरूले शासकहरूले बाँडेका हुन्। त्यो बाँड्दाखेरि तपाईको आधा यता पर्यो, आधा उता गयो। त्यो आधा यता उता हुँदाखेरि तपाईको नागरिक त उही थियो, सम्बन्ध त उही पुरानै हो। त्यो अहिले नेपाल र भारत बनेको बेलादेखिको यो सम्बन्ध होइन, त्योभन्दा पहिलादेखिको सम्बन्ध हो। त्यस्तो सम्बन्धलाई आज आएर तपाईको यताका शासक या उताका शासक जसले तपाईको तोड्ने प्रयास गर्छन्, जसले तपाईँ जोड्ने प्रयास गर्छन्, या तपाईको केही अवरोध बाधा अवरोध पुर्याउने कुरा गर्छन्, त्योबाट हुँदैन। किनभने त्यो पिपुल टु पिपुल सम्बन्ध हो। त्यो भारतका जनता, नेपालका जनता, त्यो जुन खास गरी जो मिथिला क्षेत्र अवध क्षेत्रका जुन जनताहरू छ, तिनीहरूको सम्बन्ध पहिलादेखि नै परम्परागत तपाईको जहिलेदेखि यो भनौँ न रामायण महाभारत कालदेखिकै सम्बन्ध तपाईको गन्ना छन्, इतिहास छ। त्यो सम्बन्धलाई अहिलेको शासकहरूले मैले यसो गर्छु उसो गर्छु भन्ने जुन सोच राखेको छ, त्यो सोचमाथि मधेस जहिले पनि प्रभाव तपाईको यदि कुनै अवरोध आउँछ भने त्यसको विरोध हुन्छ। अहिलेका शासक विगत केही समयदेखि नेपाल भारतको सम्बन्धमा बाधा पुर्याउने काम गरिरहेकै हो। खास गरेर प्रधानमन्त्री केपी ओली। त्यो प्रधानमन्त्री केपी ओलीले नेपाल र भारतको सम्बन्ध, खास गरी मधेसी र भारतको जुन सम्बन्ध छ, त्यसलाई तोड्ने प्रयासमा लागेको छन्। पटक पटक उहाँको अभिव्यक्ति त्यस्तै अभिव्यक्ति आइरहेकै छन्। किनभने विगतमा मधेस आन्दोलन त्यही अभिव्यक्तिकै कारण भएको हो कि मधेसीले अपमानित गर्ने, गाली गर्ने उनीहरूको कुरो। अहिले पनि मधेसी र भारतको सम्बन्ध कसरी टुटोस् भन्ने कुरामा उसको कार्यनीति हुन्छ, त्यसको भिजन हुन्छ। किनभने एउटा प्रधानमन्त्रीले भारत विरोधी तपाईको संसदमा बोल्दो रहेको छ, संसदबाट एउटै मित्र राष्ट्रको देशलाई तपाईको बोल्दो रहेको छ कि यो यस्तो हो, उनीमाथि कटाक्ष गर्ने, व्यङ्ग गर्ने कुरा गर्ने। त्यस कारणले गर्दा भारत र नेपालको सम्बन्धमा यो जुन दरार ल्याउने, जुन तपाईको अवरोध ल्याउने काम प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको हो, भइरहेको छ। यसलाई रोक्नुपर्छ र नेपाल भारतको सम्बन्ध जुन छ त्यो हुनुपर्छ भन्ने मेरो एउटा मान्यता रहेको छ। किनभने भारतसँग हाम्रो मित्रता हो, परम्परागत मित्रता हो, रोटी बेटीको सम्बन्ध हो। त्यसलाई तोडियो भने हाम्रो देशलाई कुनै लाभ हुन सक्दैन। त्यसको लागि तपाईँ हामी एउटा नयाँ शैलीले, नयाँ सोचले हामी एउटा आफ्नो सम्बन्ध जुन छ त्यसलाई निरन्तरता देऊ र जुन विवाद छ त्यसलाई बसेर वार्ताको माध्यमबाट उताबाट बनिरहेका छन्, तर यताको प्रधानमन्त्री वार्ता गर्न तयार छैन। केपी शर्मा ओली भारतसँग वार्ता गर्न तयार नभएको कुरा त्यो त मिडियामै आइसक्यो। अब त्यो कुरालाई अब हामी के भन्ने, कसरी अगाडि बढाउने, त्यो त अब शासकले सोच्नुपर्ने हो। हाम्रो जनताले पनि सोच्नुपर्ने कि कुनै शासकले जनताले दुःख दिने, जनताको सम्बन्धमा यदि समाप्त पार्ने काम गर्छ। नेपालको भू राजनीतिक अवस्था जुन छ र अहिलेको एमसीसी विवाद, त्यो कुरामा के आइरहेको छ भने अब नेपालको राष्ट्रियता
नेपालको भौगोलिक अखण्डता जोगाउनको लागि विगतदेखि नै शासकहरू प्रयासरत छन्, तर त्यसमा पटक पटक फेल भएका छन्। पहिला पनि सुगौली सन्धि गर्दाखेरि धेरै भूमि बिगा तपाईँको नेपालको हातबाट बाहिर गयो। त्यसमा त शासकहरूको त कहीँ न कहीँ कमजोरी भएकै होला। डिप्लोमेटिक रोल खेल्न नसकेला हो कि के गरेर, किनभने अहिले पनि जुन शासकीय जुन शैली हेर्छु, शासकीय शैली, त्यो शैलीमा कहीँ न कहीँ तपाईँको बुद्धिमत्ताको, बौद्धिक क्षमताको कमी देखिएको छ। त्यो बौद्धिक क्षमता हिजो पनि भएर धेरै भूमि गुमाउनु परेको हो कि भन्ने एउटा आशंका जन्मिन्छ। किनभने अहिलेका जुन नक्सा विवाद छ, त्यो नक्सा विवाद पहिले पनि भएको हो र त्यो नक्सा विवादमा धेरै 98% सम्झौता भएर दुवै पक्षले, नेपाल र भारतका पक्षले मानेर 2% थियो। त्यो 2%को लागि बस्ने कुरा हुँदाहुँदै पनि अहिले आएर जुन किसिमको विवाद आयो, त्यो विवादलाई तपाईँले हामी बसेर उनको सट्टा एउटा एकपक्षीय रूपमा एउटा नक्सा प्रकाशित गर्ने, त्यो नक्सामा पनि अब उल्टो सरकारले उल्टो काम गर्यो। पहिला सबुत प्रमाण खोजेर नक्सा अगाडि बढाउनु पर्नेमा नक्सा अगाडि बढाएर अनि सबुत प्रमाण खोज्ने काम गरिरहेछ। त्यो कारणले सरकारको जुन एजेन्डा छ नक्साको, त्यो एजेन्डामा प्रभाव पार्यो। त्यो एजेन्डामाथि कहीँ न कहीँ तपाईँको प्रश्न उठाइदियो कि यदि प्रमाण थिएन भने किन पास गरियो, त्यो कुरा धेरैले बोलिरहेछ। त्यस कारणले अब चाहिँ त्यो नक्सामा अहिले पनि वार्ताको माध्यमबाट सल्टाउन भारत तयार भइसकेको छ, नेपाल पनि तयार भएर अगाडि बढाउनु पर्ने हो। अर्को कुरा आयो एमसिसीको। एमसिसी जुन कुरा छ त्यो सन् 2000 पछि अमेरिकाले ल्याएको एउटा इन्डो पेसिफिक रणनीतिको तहत यो एमसिसी आएको छ। धेरै मुलुकमा तपाईँको बनाएको पनि छ, धेरै मुलुकमा बिगारेको पनि छ। त्यसै कारणले अब तपाईँ के गर्नु भने यसलाई कुन स्ट्रेटेजीमा लाने हो त्यसको लागि अध्ययन नगरिकन यसलाई एउटा अध्ययन समिति नै सरकारले बनाउनु पर्यो। पहिला सरकारले त पहिला सम्झौतै गरिसकेको छ, तर अहिले तपाईँको विवाद उठिसकेपछि सर्वपक्षीय एउटा सर्वदलीय तपाईँको राजनीतिक समिति बनाएर त्यसको अध्ययन गरेर बल्ल एमसिसी पास गर्नुपर्छ भन्ने मेरो मान्यता रहेछ। किनभने विवाद उठिसकेको छ, त्यो विवादलाई कम गर्नको लागि र त्यसमा के रहेको छ अगाडि पछाडि त्यसको विस्तृत कुराहरू हामीलाई जुन एड आइरहेछ, पैसाको लागि जता पनि हाम फाल्नु भएन। यदि राष्ट्रको हितमा छ भने एमसिसी गर्नुपर्छ, छैन भने त्यो बारेमा सोच्नुपर्छ। त्यो मेरो भनाइरहेको छ। अर्को कुरा म अब अङ्गीकृत नागरिकताको जुन सवाल अहिले उठेको छ, त्यो अङ्गीकृत नागरिकताको सवाल यहाँ जतिसुकै जसले जे भनोस्, यहाँ जति तर्क, जति वितर्क, जति प्रश्न उठाइयोस्, पहाडका मान्छेले बर्माबाट, भुटानबाट, सिक्किमबाट, दार्जिलिङबाट, कुमाऊ गढवालबाट लगायत इन्डियाकै धेरै ठाउँबाट बिहे गरेर ल्याउँदाखेरि त्यसको महिलामाथि प्रश्न नउठ्ने कि यो तपाईँको भारतीय हो, भारतीय चेली हो भनेर। तर मधेसीले बिहे गरेर ल्याउने बित्तिकै त्यो नेपाली भए पनि उसले चाहिँ भारतीय नै हो भन्ने जुन औँला उठाउने र एउटा जुन मनोवैज्ञानिक सोच यतातिरको स्कुलिङ रहेको छ, पहाडतिरको जुन स्कुलिङ रहेछ, त्यो स्कुलिङका कारण यो विवाद हो। बिहे गरेर आउँदाखेरि तपाईँको वैवाहिक अङ्गीकृत नागरिकताको जुन प्रश्न उठाइरहेको थियो मधेसीहरूले, हामीहरूले सुरुदेखि नै त्यो अङ्गीकृत मात्रै होइन, बिहे गरेर आउने महिलालाई वैवाहिक अङ्गीकृत दिनुपर्छ। तर अहिले त्यो मागलाई व्यवस्था गरेर अहिले तपाईँको अङ्गीकृतलाई जुन अहिले त्यो 7 वर्षको जुन यो म्याद लगाउने कोसिस, त्यो एउटा नयाँ कुरा आएछ, त्यो तपाईँको मधेसीमाथि एउटा फेरि शासन गर्ने र तल देखाउने, मधेसीलाई होच्याउने र मधेसीलाई अपमानित गर्ने, मधेसीलाई उत्तेजित पार्ने एउटा नयाँ एजेन्डा ल्याएको छ। किनभने यहाँको खास गरेर कम्युनिस्टको जहिलेदेखि नै एउटा रणनीति के रहेको छ कि भारत विरोधी र मधेस विरोधी राष्ट्रियता बनाएर तपाईँको उठाएर शासन गर्ने। किनभने अहिले जुन यो नक्सा विवाद आएछ, त्यो विवादले गर्दा पनि ओली सरकारको जुन पाप थियो त्यो धुन सकेन। त्यसैले अब अर्को तपाईँको यो नयाँ ल्याएको छ त्यो
अङ्गीकृतको कुरा कि त्यसले झन् एउटा नयाँ सोचको विकास गर्छ, एउटा उत्तेजना पहाडतिर फैलाउँछ र मधेसी विरोधी भारत विरोधी एउटा राष्ट्रियताको झन् ठुलो तपाईँको एउटा एजेन्डा हुन्छ। किनभने यो राष्ट्रियता जुन छन् तपाईँको त्यही राष्ट्रियताको कारणले कम्युनिस्टहरूले जहिले पनि शासन गर्ने, भोट ब्याङ्क बनाउने यो नक्सा यो यिनीहरू सबै यसको चुनावी घोषणापत्र हो। किनभने यिनीहरू चुनावी घोषणापत्र तयार गर्दैछन् कि यिनीहरूले अब बुझिसके कि अब जुन आगामी इलेक्सन हुन्छ, आगामी चुनाव हुन्छ, त्यसमा यो नेकपा असफल हुन्छ, फेल हुन्छ, हामीलाई अब सत्ता हाम्रो गुम्छ। त्यसको लागि पटक पटक यिनीहरूले यस्तो काम गर्छन्, यस्तो एजेन्डाहरू ल्याउँछन् कि जसले लागोस् कि हामीभन्दा ठुलो राष्ट्रवादी होइन। महाकाली सन्धि गरेर महाकाली सुम्पुने को यही केपी ओली होइन? अरू कोशी सम्झौता, गण्डक सम्झौता लगायतका जति सम्झौता गर्ने यिनीहरू नै होइन? अनि हिजो गर्न पैसा लिएर पैसा खाएर बेच्ने, आज चाहिँ आएर ठुलो कुरा गरे हुन्छ? मधेसको भाषा र पहिरनको कुरा जहाँसम्म छ, मधेसको आफ्नै पहिचान छ। विवादै यहीको यहाँ, यसैलाई राष्ट्रियता भनिन्छ के। पहाडले के भन्छ कि मेरो दौरा सुरुवाल, भाषा भेष, एकल भाषा एकल भेष यो देशको राष्ट्रिय पहिचान हो भन्छन्। तर मधेस भन्छ होइन, मेरो त आफ्नै पहिचान हो, मेरो आफ्नो हाम्रो त धोती कुर्ता गम्छा, हाम्रो भाषा मैथिली हो, अवधी हो, भोजपुरी हो र त्यसलाई जोड्ने हिन्दी भाषा सम्पर्क भाषा हो हाम्रो। यो कुरा त मधेसले सबैले भनिरहेको छ, त्यो पहाडका मान्छे पनि बुझ्छन्। हिजो यी पहाडका यी नेताहरू जब मधेसमा जान्छन् त्यहाँ तपाईँको यहाँ यो पहाड कट्ने बित्तिकै दौरा सुलबार फुकालेर एकातिर राखिदिन्छ र धोती कुर्ता त धोती लगाउन नआयो भने कुर्ता पैजामा र गम्छा लिएर हिन्दीमा मैथिलीमा मजाले भाषण गर्दै हिँडेछन्। त यिनीहरूको राष्ट्रियता नहुने, किनभने के भन्छन्, ए यिनीहरू त ठग्न गएको नि मधेसमा, मधेसीलाई ठगेर ल्याउँछ भनेर भोट ल्याउँछ भनेर गएको हो भनेर उसको विरोध नगर्ने। पहाडी मान्छे मधेसमा गएर हिन्दी बोलियो भने यिनीहरूले मधेसियालाई ठग्न गएको, मधेसियाको भोट ठग्न गएको भन्छन्। तर मधेसीले हिन्दीमा कुरा गरियो भने उसले भारतीय भाषा बोलियो भन्ने, किनभने त्यो भारतीय हो यिनीहरू। किनभने मधेसीको जुन हेर्ने नियत छ त्यो भारतसँग सँगसँगै हेर्ने एउटा यिनीहरूको सोच रहेको छ, एउटा शैली रहेको छ। त्यही सोच र शैलीको कारणले गर्दा तपाईँको मधेसमाथि प्रत्येक विषयमा, प्रत्येक कुरामा सवाल उठाइन्छ, प्रश्न गरिन्छ कि यो के हो। पटक पटक त्यसमाथि प्रश्न गरिन्छ कि मधेसीहरू भारतीय हो कि होइन, भारतीय हो कि मधेसी हो, भारतीय हो कि मधेसी हो भनेर प्रश्न उठाइन्छ। त्यस कारणले मधेसले आफ्नो भाषा भेष संस्कृति सभ्यताको यदि संरक्षण गर्न सकेन भने यो मधेसीहरूको यो देशमा समानताको अधिकार, बराबरीको अधिकार पाउन सक्दैन। त्यसै कारणले मधेसीहरूले यदि आफ्नो अधिकार चाहन्छ भने, बराबरीको हिस्सेदारी चाहिन्छ भने मधेसीले आफ्नो भेष भाषा सभ्यता संस्कृतिलाई जोगाएर राख्नुपर्छ र त्यो पथमा अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।